नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज श्रीकृष्ण जन्माष्टमी। देशभरि भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदै श्रीकृष्ण ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीको अध्यक्षमा पाल्पाका राधाकृष्ण कडेल 2 मतान्तरले निर्वाचित। कडेललाई 479 र प्रतिद्वन्दी प्युठानका हरि रिजाललाई 477 मत। प्राविधिक रूपमा पराजित भए पनि एसिया कप क्रिकेटमा नेपालको शानदार प्रदर्शन। नेपाली क्रिकेटरहरूप्रति विश्वको धारणा नै फेरियो। सर्वसाधारणलाई राहत र सुविधा दिने मामिलामा सरकार जहिले असफल। बजारमा अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि मौन, न्यून आय भएकाको भान्सामै असर। लम्पी रोगले पशु चौपाए मरेर क्षति बेहोरेका किसानलाई 5 देखि 20,000 सम्म राहतको प्रस्ताव। कम्तीमा 70 करोड चाहिने, अर्थले स्वीकृति दिन बाँकी। जिम्बाब्वेका नवनिर्वाचित राष्ट्रपति इमर्सन मनाङ्गाग्वाले लिए शपथ। ग्रामीण विकासलाई तीव्रता दिँदै राष्ट्रिय खाद्य सुरक्षालाई सुदृढ पार्ने बाचा। र अफगानिस्तानमाथि 2 रनको रोमाञ्चक जितसँगै श्रीलङ्का एसिया कपको सुपर 4मा। अफगानिस्तानको साहसी प्रदर्शनमा भाग्यले दिएन साथ। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी। देशभरि भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी आजकै मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतार एवं वसुदेव र देवीको 8औं गर्भका रूपमा जन्मिनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णले सुनाएको श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। यो ग्रन्थ धेरै भाषामा अनुवाद भइसकेको छ। बाल्यकालदेखि नै विचित्र लीलाका कारण प्रख्यात श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको विश्वास समेत रहिआएको छ। यस अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, उपत्यकाको पूर्वी भेग स्थित गोठाटारको नवनधाम र उत्तरी भेग स्थित बुढानीलकण्ठमा रहेको श्रीकृष्ण भावनामृत सङ्घको कृष्ण मन्दिरमा पनि विशेष मेला लाग्दछ। यसै उपलक्ष्यमा देशभर विभिन्न धार्मिक संस्थाहरूले श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकाल्ने गर्दछन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीको अध्यक्षमा पाल्पाका राधाकृष्ण कडेल 2 मत बढी ल्याएर निर्वाचित हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार कडेल 479 मत प्राप्त गरेर नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीको अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिद्वन्दी प्युठानका हरि रिजालले 477 मत पाउनुभयो। उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ 455 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। प्रतिद्वन्दी रूपन्देहीकै विश्वराज बरालले 306 मत पाउनुभयो। उपसचिवमा पाल्पाका पूर्ण बुढा मगर र उपसचिव महिलामा बर्दियाकी लीला राणा मगर विजयी हुनुभएको छ। यस्तै लेखा समिति अध्यक्षमा दामोदर घिमिरे चयन हुनुभएको छ। 1005 मतदाता रहेको चुनावमा 965 मत खसेको थियो। 40 जना प्रतिनिधि मतदानमा उपस्थित भएनन्। पदाधिकारीमा 1 उपसचिव बाहेक अरू सबै पदमा राधाकृष्ण कडेलकै प्यानलका उम्मेदवारहरू विजयी भएका छन्। सचिवमा दाङका लक्ष्मण आचार्य सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। क्रिकेटका 2 महाशक्ति भारत र पाकिस्तानसँग एसिया कपको नवप्रवेशी नेपालले खेलेको आत्मविश्वासपूर्ण खेल हेरेर विश्वभरका क्रिकेट प्रेमीले नेपाली टिमको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
भारतसँग सोमबार भएको खेलमा नेपाली ब्याटरहरू आत्मविश्वाससहित ब्याट घुमाइरहँदा टेलिभिजनका लागि खेलको प्रत्यक्ष प्रसारणमा उद्घोष गरिरहेका भारतीय पूर्व खेलाडीहरूले समेत आश्चर्य नै प्रकट गरे। भारत र पाकिस्तान जस्ता बलिया टोलीसँग प्रतिस्पर्धी क्रिकेट प्रतियोगिता खेलेपछि नेपाली क्रिकेटको एउटा सपना पूरा भएको छ। तर नयाँ उपलब्धि हासिल गर्न अब पूर्वाधार विकास र खेलाडीमा लगानी गर्न ढिलाइ भने गर्नु हुँदैन। एक रिपोर्ट। त्यसो त एसिया कप क्रिकेटमा नेपाल भारतसँग भएको म्याचमा प्राविधिक रूपमा पराजित भएको छ। तथापि क्रिकेट जगतमा विश्व नम्बर 1 टिम पाकिस्तान र विश्व क्रिकेटको महाशक्ति राष्ट्र भारत समक्ष नेपाल जसरी प्रस्तुत भयो त्यो वास्तवमै सराहनीय छ। न देशभित्र गतिलो भौतिक पूर्वाधार छ, न त खेलाडीप्रति सरकारको संरक्षण भाव, न लगानी। त्यसका बावजुद आफ्नो बलबुतामा नेपाली क्रिकेटरहरूले जसरी क्रिकेटका महाशक्ति राष्ट्रहरूसँग खेले त्यसले सम्पूर्ण नेपालीहरूको इज्जत बढेको छ। अहिलेसम्म देशभित्र एउटा पनि गतिलो रङ्गशाला छैन। अदूरदर्शी राजनीतिक नेतृत्वको प्राथमिकतामा खेलकुद क्षेत्र पर्न सक्ने कुरै भएन। भ्यूटावरको नाममा राज्यले खर्बौं रुपैयाँ उडायो। राजनीतिमा उदाएका नयाँ राजाहरूलाई कहिलेकाहीँ बस्न चाहिने भन्दै हतार हतार दरबार जस्ता आवासहरू खडा गर्यो। राजनीतिक सभा सम्मेलनका निमित्त ठूलो लगानीमा गोदावरी सनराइज सम्मेलन केन्द्र खडा गरियो। तर रङ्गशाला तथा खेलकुद क्षेत्रका पूर्वाधार प्रति सरकारको ध्यान जान सकेन। निजी क्षेत्रबाट उत्साहित कलाकार दम्पतिले सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य समेत अनेक बखेडाको कारण अगाडि बढ्न सकेन। निर्माणाधीन अवस्थामा रहेको उक्त रङ्गशाला अहिले हरिबिजोग अवस्थामा छ। न केन्द्र सरकार न स्थानीय सरकार यसप्रति कसैको ध्यान गएन। देशभित्र सम्पूर्ण एजेन्डाहरू राजनीतिक मात्र हुने गरेको परिवेशमा गैर राजनीतिक क्षेत्रले यत्तिको शिर उठाउनुलाई पनि काया पलट मान्नुपर्छ। नेपालका खेलाडीहरूको दैनिक गुजारा समेत खेल क्षेत्रबाट हुने अवस्था छैन। उनीहरूले खेलकुद क्षेत्रबाट गर्ने कमाई मासिक रूपमा हेर्ने हो भने नेपाल सरकारका सामान्य कर्मचारीको भन्दा कम छ। न निजी क्षेत्र खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्नका निमित्त सक्षम छ, न सरकार। अनि कसरी सम्भव हुन्छ जित? अपेक्षा ठूलो राखेर मात्र हुँदैन, सबैले आफ्नो भूमिका नियाल्न सक्नुपर्छ। जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अभावै अभावको बीचमा उदाएका खेलकुदका पात्रहरू देशको होनहार सम्पत्ति हुन् भन्नेतर्फ समेत सरकार संवेदनशील छैन। अभावै अभावमा जीवन बिताइरहेका उत्कृष्ट तथा होनहार खेलाडीहरू भोलि पलायन हुन सक्ने खतरातर्फ समेत सरकार सचेत छैन। अब यी खेलाडीहरूप्रति विश्वले नजर राखेको छ। त्यसबाट जोगाउन राज्यले यथाशीघ्र खेलकुद मैत्री वातावरणमा ध्यान दिन अति आवश्यक छ। सुपरस्टार खेलाडीहरूले भरिएको भारतीय टिम विरुद्ध नेपालले गरेको ब्याटिङ देखेर नेपालको राष्ट्रिय क्रिकेट टिमप्रति स्वयं भारतीय खेलाडी र सिङ्गो विश्वको धारणा फेरिएको छ। नेपालको यो प्रदर्शनले क्रिकेटमा राज्यले लगानी गर्ने हो भने सुनौलो भविष्य छ है भन्ने स्पष्ट संकेत देखाएको छ। अन्यथा यी खेलाडीहरू भोलि नेपालको प्रतिस्पर्धी टिमका रूपमा प्रस्तुत भए भने अनौठो मान्नु पर्दैन। समय सधैँ सरकार र सम्बन्धित निकायको चेत खुल्न जरुरी छ। उत्कृष्ट खेल प्रदर्शन गरेकोमा सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा सैनिकलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको टिप्पणी गर्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको टिप्पणी गर्नु भएको हो। ब्रिटिस सेनामा भर्ती भएका नेपालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा समान व्यवहार हुन नसकेको भन्दै उहाँले यसबारे भारत र बेलायतसँग आवश्यक छलफल गरिरहेको बताउनुभयो। गोर्खालीहरूले ब्रिटिस राज्यको हितका पक्षमा नेपालसँग कुनै शत्रुता नभएका देशहरूसँग पनि युद्ध गरे, आफ्नो सम्पूर्ण जीवन समर्पित गरे। तर ब्रिटिस सेनामा भर्ती भएकाहरूमध्ये गोर्खालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा जे जस्तो विभेद विद्यमान छ त्यो केशोको मात्र नभएर सिङ्गो नेपाल र नेपाल सरकारको सरोकार र दायित्वको विषय हो भन्ने म ठान्दछु। र यो कुरा मैले तपाईँहरूका प्राय सबै कार्यक्रममा व्यक्त गर्दै पनि आएको छु।
प्रधानमन्त्री प्रचण्डले गोर्खा सैनिकको समस्या समाधानका लागि सरकार जिम्मेवार पूर्ण ढङ्गले अभिभावकत्व प्रदान गर्ने आश्वासन दिनुभयो। नेपाल भारत बेलायत बीच भएको त्रिपक्षीय सन्धिमा गोर्खाहरूमाथि 208 वर्षदेखि समान व्यवहार नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकायसँग छलफल गर्नुभएको छ। मंगलबार दिउँसो सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँको फोहोर व्यवस्थापन, फोहोरको दीर्घकालीन समाधान र सरकारको तर्फबाट चाल्नुपर्ने कदमबारे सरकारवाला पक्ष र निकायहरूसँग छलफल गर्नुभएको हो। बैठकमा बन्सरी डाँडाको फोहोर व्यवस्थापन, स्थानीय प्रभावित जनताले उठाएका मागहरू, डम्पिङ साइटका लागि जग्गा खरिद लगायतका विषयहरूमा छलफल गरिनुका साथै यसका लागि उच्च स्तरीय संयन्त्र आवश्यक रहेको र सोका लागि कानुनी प्रबन्धन आवश्यक रहेकोमा जोड दिएको छ। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीले आउँदो मन्त्री परिषदको बैठकबाट देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयको हुने गरी ठोस निर्णय गरिने जानकारी गराउनुभयो। सरकार काठमाडौँ उपत्यका लगायतका देशभरिको फोहोर व्यवस्थापनका निम्ति गम्भीरतापूर्वक लागिरहेको उहाँले उल्लेख गर्नुभयो। फोहोर व्यवस्थापन संघीय, प्रादेशिक र स्थानीय सरकारको साझा दायित्व भएकोमा जोड दिँदै उहाँले दीर्घकालीन व्यवस्थापनका निम्ति गठन आदेशसहितको कानुनी व्यवस्था र दीर्घकालीन संयन्त्र निर्माण गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले त्यसका लागि ठोस गृह कार्य गर्न समेत निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै बुद्धिमत्ता हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा देउवाले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको हो। नेपालसँग विद्युत किन्ने भारत नै भएकाले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र उसका कुराहरूमा सहमति जनाउनु पर्ने बाध्यता रहेको सभापति देउवाले बताउनु भयो। बिजुली नेपालमा सबभन्दा बढी छ त बाहिर कसै एउटै को छ बाहिर? इन्डिया। बाहिर त इन्डिया छ नि, क्या बिजुली बेच्दै भन्नु पऱ्यो, उसको कुरा मान्नुपर्ने हुन्छ। त्यही कुरा हो। त्यस कारण बाहिर जो बिजुली किन्ने हो त्यसको कुरा सुन्नुपर्ने बाध्यता छ हामीलाई। र कहिले आउँदैन यहाँ बिजुली किन्दैन, हामी त बिजुली बढी भयो भने पुल किन्दै त्यस कारण चाहिँ किन्नु त उसले पर्ने हो नि। त्यही भएर हाम्रा केही बाध्यता छ, अप्ठ्याराहरू छ। हेर्नुहोस्, दुईवटासँग राम्रो सम्बन्ध हुनुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ। तर साथसाथै कार्यक्रममा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। जातीय राज्य बनाइदिने अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु नहुने उहाँको भनाइ थियो। नेता कोइरालाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पछिल्लो अराजक अभिव्यक्तिबाट देश चल्न नसक्ने टिप्पणी गर्नुभयो। देश अराजकतातिर बढ्न गएको भन्ने खबर 2 दिन 3 दिन कति दिन पहिले भयो। काठमाडौँको मेयरले जुन बोल्नुभयो, एउटा देशको सबभन्दा ठुलो महानगरको मेयरले त्यो अराजक किसिमले बोल्न हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ, हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन। यसरी देश चल्दैन। यो कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्छ, तपाईहरुले पनि लिनुपर्छ। नेता कोइरालाले कांग्रेस मन्त्रीहरूलाई कर्मचारी संगठनको समस्या समाधानका लागि सचेत गराउन सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिनुभयो। उहाँले संघीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परियारको नेतृत्वमा छुट्टै समिति बनाउन पनि सभापति देउवासँग आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालमा सबै पालिका सबै निर्वाचन क्षेत्र हार्नु परे पनि कांग्रेसले गठबन्धन नगर्ने दाबी गर्नुभएको छ। नेपाली कांग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय समितिले आयोजना गरेको क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै महामन्त्री थापाले गत स्थानीय निर्वाचनको गठबन्धन लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीतको भएको टिप्पणी समेत गर्नुभयो।
चुनाव अघि गरिने गठबन्धनले लोकतन्त्रको मूल्य बिगार्ने भन्दै महामन्त्री थापाले अहिले चुनाव जितेर पनि कार्यकर्तामा उत्साह ल्याउन नसकेको बताउनुभयो। एकजना युवाले कमाएर 6 जनालाई पाल्न सक्नुपर्ने भन्दै महामन्त्री थापाले आर्थिक विकास नभएसम्म देशको समृद्धि सम्भव नभएको तर्क गर्नुभयो। पाल्नुपर्छ, हाम्रो अर्थतन्त्र त्यस्तो हुन्छ, लामो समय हामीसँग छैन। यो 10-15 वर्ष हामीले धन कमाएनौँ भने, हामी धनी भएनौँ भने, हाम्रो खुत्रुके भरेनौँ भने त्यसपछि खुत्रुके भर्ने बुद्धि ल्याएर मुठी कसेर केही पनि हुँदैन। हामीसँग अहिले खुत्रुके भर्न सक्ने बुद्धि पनि छ, समय पनि छ, अवसर पनि छ र यो जिम्मा कसले पाएको छ? काङ्ग्रेसले पाएको छ। अनि 80 सालमा यत्रो ऐतिहासिक अवसर प्राप्त गरेको नेपाली काङ्ग्रेस 80 को यो जिम्मेवारीलाई बुझ्दैन। 104 वर्षको राणा शासन र 30 वर्षको पञ्चायत फालेको कांग्रेसले आन्तरिक राजतन्त्र फाल्न नसकेको महामन्त्री थापाको भनाइ थियो। महामन्त्री थापाले आगामी महाधिवेशन समयमा गरेर 1 वर्षभित्र क्रियाशील सदस्यता टुङ्गो लगाएपछि मात्र निर्वाचनमा जाने पद्धति विकास गर्ने समेत बताउनुभयो। माउटेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदको सार्वजनिक लेखा समितिले बेरोजु फर्चौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिएको छ। मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकमा सभापति ऋषिकेश पोखरेलले बेरोजु फर्चौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिनुभएको हो। सभापति पोखरेलले समितिको अर्को बैठकमा प्रस्तुत गर्ने गरी बेरोजु फर्चौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन समिति सचिवलाई निर्देशन दिनुभयो। उहाँले उपसमितिमा तत्काल रिटायर्ड मन्त्री लगातार एउटै उपसमितिमा बसेर काम गर्ने सदस्यहरू र पेसा व्यवसाय मिल्ने सांसदहरूलाई नराख्न पनि भन्नुभयो। सरल विधि नै प्राप्त भयो। एउटा नीतिगत आधार तयार गरौँ। त्यसका निम्ति एउटा तत्काल रिटायर मन्त्री लगातार एउटै उपसमितिमा हिजोदेखि बसेर आउनुभएको मान्यज्यूहरू र पेसा र व्यवसाय मिल्ने साथीहरूलाई चाहिँ उहाँ त्यो त्यही पेसा चाहिँ सन्दर्भसँग जोडिएको मन्त्रालयमा उहाँहरूलाई नपारौँ। त्यसो हुँदाखेरि एउटा नीतिगत हिसाबले यतिको होमवर्क हाम्रो सचिवालयले गर्न सक्छ। बैठकमा एमाले सचिव एवं सांसद योगेश कुमार भट्टराईले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको पनि आर्थिक पारदर्शिता हेर्नुपर्नेमा जोड दिनुभयो। उहाँले राजनीतिक दल सम्बन्धी ऐन नै व्यवस्था गरेर राजनीतिक दलहरूको आर्थिक गतिविधिको अध्ययन र छानबिन गरी राजनीतिक पार्टीहरूलाई पारदर्शी र जवाबदेही बनाउनु पर्ने उल्लेख गर्नुभयो। पोलिटिकल साइन्सको हिसाबले पनि हेर्ने बहुदलीय व्यवस्थामा त्यहाँको राजनीतिक दलहरूको फङ्सन के छ भन्ने कुराबाट हेर्ने। यहाँ हामी जो आएका छौँ राजनीतिक दलको प्रतिनिधित्व गरेर आएका छौँ। हाम्रा दलहरू नै कसरी चलेका छन्, हाम्रा दलका मान्छेहरूको पर्फर्मेन्स कस्तो छ भन्ने आधारमा पनि यो कुरा चाहिँ हेरिन्छ। त्यसैले मलाई लाग्छ कि यो राजनीतिक दल सम्बन्धी ऐन पनि आएका छ, नयाँ संशोधन भएर आउन खोजिरहेका छ। त्यसमा विशेष गरिकन अब राष्ट्रिय मान्यता प्राप्त पार्टीहरूका एकाउन्टहरू पनि हेर्नुपर्छ। उहाँले आर्थिक कार्यविधि ऐनमा समस्या भए सरकारले संशोधन गर्नु बताउनुभयो। उहाँले लेखा सुशासनसँग जोडिएको समिति भएकाले आवश्यक परे कारबाही गर्ने सम्मको सिफारिस र निर्देशन दिनुपर्ने बताउनुभयो। सर्वसाधारणलाई राहत र सुविधा दिने मामिलामा सरकार जहिले असफल देखिँदै आएको छ। महँगी नियन्त्रणमा सरकारको हस्तक्षेप नहुँदा सबैभन्दा बढी मार सर्वसाधारणलाई नै परेको छ। सरकारवाला निकायहरू विभिन्न कारणहरू देखाउँदै पन्छिने र सरकारले महँगी नियन्त्रणमा हस्तक्षेपकारी कदम नचाल्दा न्यून आय भएका वर्गलाई जीवन चलाउन निकै कठिन छ। एक रिपोर्ट। अहिले बजारमा मूल्य नबढेको वस्तु सायदै छैनन् होला। खाने तेल, चामल, दाल, माछा मासु, ग्यास, डिजेल, पेट्रोल सहित अधिकांश वस्तुको मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्मको भाव बढ्दा उपभोक्ता मारमा परेका छन्। विशेष गरी विद्यार्थी, निम्न आय भएका, दैनिक ज्यालादारी गरेर खर्च चलाउनेलाई छाक टार्न हम्मे परेको छ।
खानेतेलको मूल्य लिटरमै 40 देखि 60 रुपैयाँ, चामल बोरामा 200 देखि 500, दाल किलोमा 30 रुपैयाँसम्म बढेको छ। फागुन पहिलो साता 1650 रुपैयाँमा बिक्री भएको जिरा मसिनो चामलको मूल्य बढेर अहिले 2000 सम्म पुगेको छ। 240 रुपैयाँ लिटरमा बिक्री भएको सनफ्लावर तेलको मूल्य 280 रुपैयाँ पुगेको छ। त्यसै गरी 220 रुपैयाँको भटमासको तेल मूल्य बढेर 280 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यास प्रति सिलिन्डर 1660 थियो भने केही दिनदेखि मूल्य बढेर 1895 रुपैयाँ पुगेको छ। दिन प्रतिदिन महँगी बढेको छ, तर उपभोक्ताको आम्दानी भने बढेको छैन, बरु आर्थिक मन्दीले आम्दानी घटेको छ। ठूला व्यापारीले मनोमानी रूपमा मूल्य बढाउँदा सरकारको उपस्थिति कमजोर छ। भनौँ न, यसका स्टेक होल्डरहरूले गरेका कुराहरू जति छन् नि, त्यसमा नियामक निकायहरूले अलिकति थप अलिकति चनाखो भएर गऱ्यो भने अवश्य पनि यसलाई चाहिँ भनौँ न निमिट्यान्नै पार्न त होइन, कमसेकम केही हदसम्ममा हामीले समाधान गर्न सक्छौँ। किनभने विगतका अनुभवहरूले हेर्दाखेरि एकअर्कालाई आरोप लाउने, ठुला व्यापारीले बिचकोले लाउने, बिचकोले अलि तल्लोबाट लाउने, जस्तो भन्यो भने अलिकति सुपर स्टकेजले भनौँ न अलिकति मिडलवाला लाउने, अहिले खुद्रा व्यापारीहरूको यिनीहरू आफ्नो आफ्नै गुनासोहरू सुनिन्छन्। बिचौलिया, आयातकर्ता, थोक विक्रेता र खुद्रा व्यापारीले आफू खुसी मूल्य बढाउँदा अत्यावश्यक वस्तु खरिदमै उपभोक्ताले मार सहनु परेको छ। तर सरकार न मूल्य वृद्धि नियन्त्रण गर्न सक्छ, न त व्यापारीलाई कारबाही नै। सरकारले महँगी नियन्त्रणमा हस्तक्षेपकारी कदम नचाल्दा न्यून आय भएकालाई दैनिकी गुजरात चलाउनै धौधौ परिरहेको छ। सरकारले निगरानी उसो छोरछोरी कहाँ पठाउने, उसो सन्तान के हेर्ने, नातेदार के हेर्ने, त्यति हेर्छ सरकारले, अरू केही नै हेर्दैन। सरकारले हेरे देश हो र यो त हाम्रो कर तिरेर हाम्रो करले उनीहरू घुम्छन्, हामीलाई दोब्र्याएर राख्छन्। त्यति एकैचोटि ग्यासमा 200 रुपियाँ बढे त्यो सरकारले बेहोर्छ, बढेन भन्न सक्छ? उसलाई चाहिए नाफा, उनीहरूले कमिसन दिन्छन्, हामीसित केही पनि छैन। अहिले सरकारलाई नि सरकार भन्ने हो र? खालि नचाहिँदो हल्ला है भन्नु, यही मान्नु छ। नालायक त यसै नालायक, उसै नालायक। सामान्य नागरिकलाई भन्नाको रोजगारी हुनेलाई त खास चाहिँ गाह्रो छैन, काम मेहनत गर्नेलाई त खास गाह्रो छैन, मेहनत नगर्नेलाई गाह्रो हो। अब तपाईँको मजदुरी गर्ने मान्छेले दिनको 1000-1200-1500 कमाउँछ। अब मजदुरी गर्नेलाई त 1000-1200 रुपियाँ भने त एउटा सचिव हाकिमकै तल्लो भइसकेको छ। रोजगार गर्नेलाई छ, त्यो घुमेर हिँड्ने मान्छेलाई चाहिँ खासै छैन। सर्वसाधारणलाई मात्र होइन, साना व्यवसायहरूलाई पनि सरकारले उचित नीति नियम र सहजता नबनाइदिँदा उनीहरू पनि धराशयी अवस्थामा पुगेका छन्। व्यापार अहिले धेरै व्यापारीहरू चाहिँ सटर बन्द गरेर सरकारले भ्याट लगाइदियो फलफुल तरकारीमा नि धेरै मारमा पऱ्यो। कतिले पसल छोडेर कतिले व्यापारै छैन, अहिले 30% जान्छ। अहिले मारमा छन् व्यापारीहरू, सबै कुराको महँगी पनि छ, आर्थिक मन्दी पनि लागेको छ, त्यही भएर 30% झरेर 100%को व्यापार 30%मा जान्छ। अहिले हामीलाई त यत्रो वर्षमा अब 12-15 वर्षसम्म यस्तो व्यापार त अहिलेसम्म भएकै थिएन। 12-15 वर्षको उसमा अन्तरालमा अहिले यो साल चाहिँ धेरै नै कम छ व्यापार। यो व्यापार गर्ने कि छोड्ने भएको छ हामीलाई पनि। महँगी नियन्त्रणमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने सरकार अहिले सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित छ भने छाया सरकारका रूपमा रहेको प्रतिपक्षी दल कसरी सत्ता गठबन्धन टुटाउने भनेर तल्लीन देखिन्छ। तर जनजीविकाको सवालमा सत्ता र प्रतिपक्ष कसैलाई मतलब छैन। कर्मचारी प्रशासनमा बजार अनुगमनका लागि समन्वय नै छैन। चाडपर्व नजिकिँदै जाँदा यो बेला कमाउन पल्केका विभिन्न बहाना बनाउँदै आफू खुसी मूल्य बढाउँदा कसैले रोक्ने कोही देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारले 1,70,000 क्विन्टलभन्दा बढी खाद्यान्न मौजदात रहेको जनाएको छ। मङ्गलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासेनीले सो कुरा जानकारी गराउनु भएको हो। उहाँले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल चामल मौजदात रहेको बताउनुभयो। त्यस्तै बोलपत्र माध्यमबाट खुल्ला बजार प्राप्त भइरहेको चामल 72,684 क्विन्टल गरी जम्मा 1,31,849 क्विन्टल चामल मौजदात रहेको सचिव मरासिनीको भनाइ छ। उहाँले मौजदात खाद्यान्नबाट 3 महिनासम्मको आवश्यकताको परिपूर्ति हुने भन्दै भारत सरकारसँग 10 लाख मेट्रिक टन धान, 1 लाख मेट्रिक टन चामल र 50,000 मेट्रिक टन चिनी आयात गर्नका लागि उपलब्ध गराउन पत्राचार गरिएको बताउनु भयो। केही गहुँ यो खाद्य व्यापार कम्पनीले त्यो बाहेक छुट्टै प्राइभेट सेक्टर ल्याइ नै रहेछ। हामीले 3 लाख मेट्रिक टनको लागि अनुरोध पठाएकोमा त्यो चाहिँ क्रमशः आइरहेकै छ।
यो हाम्रो संस्थानसँग 24,320 छ र यो गरेर कम्पनीसँग कुल खाद्यान्न मौजदार चाहिँ 1,70,802 क्विन्टल छ र हामीले निजी क्षेत्रसँग समेत बसेर यो किनभने बिचमा चाहिँ चामलले के अरे भारतले चाहिँ अब पहिला गहुँको निर्यातमा प्रतिबन्ध लगाएको अवस्था, त्यसपछि हालसालै आएर फेरि चामलको निर्यातमा लगाएको प्रतिबन्ध छ। उहाँले रैथानेमा गर्व गरौँ कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 7 स्थानीय तहसँग रैथाने बाली खरिदको लागि सम्झौता गरिएको जानकारी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लम्पी स्किन महामारीका कारण क्षति बिहोरेका किसानलाई राहत दिने मापदण्ड तयार गरेको बताइएको छ। पीडित किसानलाई मरेका पशु संख्या अनुसार कम्तीमा 5 देखि 20,000 सम्म राहत दिने गरी मापदण्ड बनाइएको हो। एक रिपोर्ट। मन्त्रालयले तयार गरेको मापदण्ड आर्थिक विश्लेषणका लागि अर्थ मन्त्रालयमा पठाइएको कृषि मन्त्री डाक्टर बेदुराम भुषालले जानकारी दिनुभएको छ। किसानलाई राहत दिने तयारीमा रहेको भन्दै उहाँले राहत वितरणका लागि केही प्रक्रियागत उल्झन मात्रै बाँकी रहेको बताउनुभयो। बनाइएको मापदण्डमा किसानलाई नगदमै राहत प्रस्ताव गरिएको छ। मापदण्डमा विवरण सङ्कलन, प्रमाणीकरण र नगद राहत प्रस्ताव गरी 3 चरण प्रस्ताव गरिएको छ। किसानलाई दिने राहत पनि 3 प्रकारकै छ। किसानलाई ठुला वयस्क भैँसी र गाई मरेकोमा प्रति चौपैया 20,000 रुपैयाँ, स्थानीय जातका ठुला गाई भैँसी गोरु र राँगाको 15,000 र बाछा बाछीको 5,000 रुपैयाँ राहत प्रस्ताव गरिएको छ। मन्त्रालयका अनुसार लम्पी महामारीका कारण भदौ दोस्रो सातासम्म देशभर 52,548 पशु मरेको तथ्याङ्क छ। तर अहिलेको तथ्याङ्कमा कति वयस्क, कति रैथाने र कति बाछा बाछी मरेको हो भन्ने विवरण छैन। राहतमा ठूलो आर्थिक दायित्व सिर्जना हुने भएकाले गत साता मात्रै मापदण्डको सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। यस्तै गृह मन्त्रालय मार्फत क्षतिको विवरण सङ्कलन र राहत वितरण हुने भएकाले गृहमा पनि सहमति माग गर्दै कृषिले पत्रचार गरेको छ। ती दुवै निकायबाट सहमति प्राप्त भएपछि मापदण्ड स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्नुपर्नेछ। मन्त्रालयका अनुसार मन्त्री परिषदले स्वीकृत गरेको मापदण्ड प्राप्तपछि मात्रै क्षति सङ्कलन सुरु हुनेछ। किसान हक अधिकारमा काम गर्नेहरू भने सरकारले राहतका लागि किसानलाई झुलाएको आरोप लगाउँछन्। पशु सेवा विभागका अनुसार हालसम्म लम्पी स्किनका कारण 52,548 पशुको मृत्यु भएको छ। तर कस्ता प्रकारका कति पशुको मृत्यु भएको हो त्यसको विवरण भने छुट्याउन बाँकी देखिन्छ। यस्तै अझै रोगको प्रकोप बाँकी नै रहेको, अहिले भएको तथ्याङ्क पुनः प्रमाणीकरण गर्नुपर्ने कारणले लागत यकिन भइसकेको छैन। नयाँ तथ्याङ्क अनुसार देशभर 15,19,779 पशुलाई सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये 13,53,595 पशु रोगबाट निको भएका छन् भने 73,636 पशु अझै बिरामी छन्। यो रोगबाट पशु क्षेत्रमा न्यूनतम 55 अर्ब बढी क्षति पुगेको अनुमान गरिएको छ। प्रस्तावित मापदण्डमा 3 वर्गमा राखेर मृत्यु भएका पशुको राहत दिने बताइएको छ। राहत प्रस्तावलाई औसतमा निकाल्दा प्रति पशु 13,333 रुपैयाँ हुन आउँछ। त्यस हिसाबले कम्तीमा पनि 70 करोड रुपैयाँ किसान राहतमा खर्च हुने अनुमान छ। माउन्टेन टेलिभिजन एसडीका लागि सन्दीप शर्माको रिपोर्ट। 60 किलो सुन तस्करीमा संलग्न गिरोहसँग कनेक्सन देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सोधपुछ गरेको छ। सीआईबीले मंगलबार दिउँसो उनलाई बोलाएर सोधपुछ गरेको हो। सुन तस्करीमा जोडिएको चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग पूर्व उपराष्ट्रपति परिवारको सम्पर्क सम्बन्ध सार्वजनिक रूपमा नै देखिएको छ। त्यसैले यो तस्करी प्रकरणमा दिपेश पनि प्रहरी अनुसन्धानको दायरामा आएका हुन्। दावा छिरिङसँग दिपेशको व्यापारिक साझेदारी नै रहेको कतिपय रिपोर्टहरू आइरहेका छन्। छिरिङले रोल्पाकी अमला रोका मगरसँग विवाह गरेका थिए। त्यही सम्बन्धको आधारमा पुनको परिवार र छिरिङ बीच उठबस छ। छिरिङसहित चिनिया टोलीलाई लिएर दिपेश गोसाईकुण्डसम्मको हवाई यात्रामा गएको पनि सार्वजनिक भएको थियो। सीआईबीले सिनामङ्गलमा सुन तस्करी गर्ने गिरोहसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्क देखेका अध्यागमन विभागका महानिर्देशक झलक राम अधिकारी सहित करिब 100 जनासँग केरकार गरिएको छ। उनी सहित विमानस्थल भन्सारका कर्मचारी र शङ्कास्पद अरूलाई सीआईबीले केही दिन यता बोलाएर सोधपुछ गरिरहेको छ। सोधपुछ गरिएका सबैलाई बोलाएका बेला उपस्थित हुने गरी कागजात गराइएको छ। यो प्रकरणको अनुसन्धानका लागि सीआईबीले एसएसपी दिनेश आचार्यलाई हङकङ पठाएको छ। अरू केही प्रहरी अधिकृतहरू पनि थप प्रमाण जुटाउन भारत गएका छन्। सोमबार मात्र नेपाल भारत सीमा क्षेत्रबाट सुन तस्करीका आरोपित सुमन खरेल पक्राउ परेका थिए।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचारमा संलग्न जो कोही पनि छोड्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो पार्टीभित्रकै नेता भए पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको उपमहासचिव पुनको भनाइ थियो। पार्टी निकट श्रमिक संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा राज्य शक्तिको दुरुपयोग नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। निर्दोष कोही पनि नपरुन्, दोषी कोही पनि नउम्किने गरी सरकारले सुशासनको क्षेत्रमा काम गर्नुपर्नेमा सचेत रहनुपर्ने पुनले बताउनुभयो। अहिले चाहिँ सुशासनका कुरा उठेको छ। सुशासनमा अलिकति व्यथिति विकृतिहरूमाथि प्रहार अवश्य भएको छ, तर यसमा हामी सरकारलाई हामीले पनि बारम्बार भनिरहेका छौँ कि चाहिँ त्यसमा दोषी मान्छेहरू कोही पनि नउम्किउन् तथा निर्दोष मान्छे एकजना पनि नपरोस्। राज्यको शक्ति असाध्यै संयमित हुनुपर्ने हुन्छ। राज्यको शक्ति व्यक्तिको लागि, नागरिकको लागि, सङ्गठनको लागि इमेज सिद्धिन्छ, भविष्य सिद्धिन्छ, परिवार सिद्धिन्छ, सामाजिक सम्बन्ध सिद्धिन्छ हुन्छ। एउटा सानो आरोपले राज्यले चाहिँ आरोप लगाउनु अगाडि धेरै सोच्नुपर्ने हुन्छ। पुनले मुलुकमा आर्थिक गतिविधि बढाउन पनि वैदेशिक ऋण भित्र्याउनु पर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। भारतले नेपालसँगको विद्युत व्यापार सम्बन्धी समझदारी पत्रलाई स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गत जेठमा भारत भ्रमणमा गएको बेला भएको विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति भारतको मन्त्री परिषदले अनुमोदन गरेको हो। दिल्ली स्थित नेपाल राजदूत शङ्कर प्रसाद शर्माले मङ्गलबार सामाजिक सञ्जाल एक्स मार्फत भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले यसबाट नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका बेला द्विपक्षीय वार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन्तव्यमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री तहको वार्तामै त्यसलाई छिट्टै मन्त्री परिषदबाट पारित गर्ने प्रतिबद्धता भारतले जनाएको थियो। नेपालले दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव भारत समक्ष राख्दै आएको थियो। आगामी दिनमा थप कार्ययोजनाहरू बनाएर यो कार्यान्वयनमा जानेछ। कञ्चनपुरको महाकाली नदी पारीको दोधारा चाँदनी नगरपालिकाका स्थानीयलाई 3 दिन निःशुल्क स्वास्थ्य सेवा दिएको छ। दोधारा चाँदनी अस्पतालले आयोजना गरेको 3 दिने निःशुल्क स्वास्थ्य शिविरमा डाक्टर गोविन्द केसीले स्वास्थ्य सेवा दिनुभएको हो, जसबाट सयौं स्थानीय लाभान्वित भएका छन्। निःशुल्क शिविर चलाउन पुग्नुभएका डाक्टर केसीले भाद्र 29 गतेदेखि मेडिकल माफिया विरुद्ध सत्याग्रह गर्ने चेतावनी पनि दिनुभएको छ। एक रिपोर्ट। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका स्थानीयलाई निःशुल्क स्वास्थ्य सेवा दिएको छ। विशेषज्ञ सेवा सहितको निःशुल्क उपचार र परामर्शबाट सयौं स्थानीय लाभान्वित भएका छन्। र अहिले हामीले 3 दिनसम्म उहाँहरूले चेक जाँच गर्नु सुरु गर्नु भएको छ र त्यो चेक जाँच सुरु गर्दा अहिले धेरै मान्छेहरू यहाँ ट्रिटमेन्ट गर्न आउनु भएको छ र जनताहरू पनि खुसी हुनुभएको छ। एउटा विज्ञ महाराजगञ्ज टिचिङ हस्पिटलको प्रोफेसर डाक्टर गोविन्द केसीलाई हामीले देख्न पाउनु पनि धेरै ठुलो कुरो थियो, तर यहीँ आएर उहाँले उपचार गर्दै हुनुहुन्छ। आज उहाँप्रति झन् हाम्रो ठुलो एउटा सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँप्रति एउटा आधार झन् बढ्यो र उहाँले गरेका जुन स्वास्थ्य सेक्टरमा गरेका योगदानहरू यो उहाँको आफ्नो जीवनभरि र देशको लागि धेरै राम्रो साबित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। डाक्टर केसीले बिरामीहरूलाई निःशुल्क चेक जाँच तथा परामर्शका साथै गरिब तथा विपन्नहरूलाई आफैले बोकेर ल्याएको औषधि निःशुल्क प्रदान गर्नुभएको हो। डाक्टर केसीले 3 दिनमा 598 जना बिरामीहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिएको दोधारा चाँदनी अस्पतालले जनाएको छ। विशेष गरी हाड जोड्नीको समस्या भएकाहरूका लागि गाउँघरमै निःशुल्क उपचार र परामर्श पाएपछि स्थानीय खुसी भएका छन्। जस राम्रो नै हुन्छ होला जहाँसम्म लाग्छ। मैले सिटीमा पनि गरेको थिएँ, यहाँ चौधरी डाक्टर हुनुहुन्छ उहाँसँग पनि गरेको थिएँ। मैले इन्डियामा त कतिचोटि गरेँ त्यो चाहिँ थाहा छैन अब है। अनि लास्टै बडी भएर 2 वर्ष अगाडि सिटीमा गरेको थिएँ। सिटीमा गर्दा चाहिँ एक वर्षसम्म मलाई केही पनि भएन।
त्यसपछि अहिले यो असारको महिनामा चाहिँ घाँसको भारी बोक्दाखेरि चाहिँ फेरि उब्जियो यो। अनि त्यसपछि मैले यहाँ चौधरी डाक्टरलाई देखाएँ, केही पनि भएन। त्यसपछि मैले इन्डिया यहाँ खटीमा गएर देखाएँ, त्यहाँ पनि केही भएन, दुखाइ कम हुने मात्रै भयो। त्यसपछि फेरि बल्झिनु भयो। अनि फेरि यहाँ डक्टर आउनु भएको छ अरे भनेको सुनेँ। अनि त्यसपछि फेरि आएँ, हिजो आएको पालो मिलेन, फेरि आज चाहिँ 7 बजी बिहान आएर देखाइदिएँ। हाम्रो दोधरा चानेमा विकट हो, यहाँ राम्रै लागेछ, उपचार ठिक छ, राम्रो भएको छ। हजुर परामर्श राम्रै दिएछन्, सल्लाह ठिकै दिएछन्। यस्तै आउनै पर्छ, आउँदै रहनुपर्छ, यसरी ठिक हुन्छ। राज्यले दूर दराजका जनतालाई अझै पनि स्वास्थ्य शिक्षाबाट उपेक्षित गरी नैसर्गिक अधिकारबाटै वञ्चित गराएको डाक्टर केसीको आरोप छ। सरकारलाई बारम्बार सत्याग्रह मार्फत स्वास्थ्य क्षेत्रको सुधारका लागि विभिन्न माग गर्दा पनि मागको सुनवाई नभएको भन्दै उहाँले सरकारले चिकित्सा क्षेत्र मेडिकल माफियालाई सुम्पेको बताउनुभयो। सुधारका लागि पटक पटक सत्याग्रह गर्दा समेत कुनै सरकारले चासो नदेखाएको भन्दै भदौ 29 गतेदेखि मेडिकल माफिया विरुद्ध सत्याग्रह गर्ने डाक्टर केसीको चेतावनी छ। आम नेपालीहरूको सम्पर्कबाट बाहिर भएको दशकौं भइसक्यो। आम नेपालीको सम्पर्कबाट बाहिर भएको उहाँ दशकौं भइसक्यो। उहाँहरूको सम्पर्क भनेको कसो भनेदेखि माफिया, दलाल, बिचौलिया र कालाबजारीहरूसँग र भ्रष्ट व्यक्तिहरूसँग मात्रै छ। उहाँको उठबस भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब आम नेपालीहरूको पिरमर्का आकाङ्क्षा के हो, उहाँको हकलाई के गर्नुपर्छ, त्यो कुरो उहाँलाई मतलबै छैन कि। मतलब सरकार कसरी अर्कोचोटि सरकारमा आउने, अनि फेरि चाहिँ प्रधानमन्त्री बन्ने, फेरि मन्त्री बन्ने, फेरि देश लुट्ने, त्यो मात्रै छ कि। अस्पतालमा 1 जना विशेषज्ञ डाक्टर सहित 3 जनाले दैनिक सेवा दिइरहेका छन् भने प्रसुति सेवा समेत सञ्चालनमा आएको छ। 10 बेड सहित ओपीडी सेवाका साथै रेबिज खोपको समेत व्यवस्था गरिएको छ। यसबाट सामान्य बिरामी पर्दा भारत जानुपर्ने बाध्यता अन्त्य भएको भन्दै स्थानीयहरू निकै खुसी छन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले दलीय स्वार्थभन्दा माथि काम गर्न सांसदहरूलाई आग्रह गर्नु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री अनिता देवीले मुलुकमा सुशासन कायम गर्नका लागि सांसदहरूले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिनु भएको हो। मन्त्री देवीले देशका सबै भूगोल र समुदायलाई समेटेर मात्रै कानुन निर्माण गर्ने काम नभए भ्रष्टाचारको अन्त्य गरी मुलुकलाई सुशासनको बाटोमा हिँडाउन सक्ने अवस्था नरहेको बताउनुभयो। मन्त्री देवीले सरकारबाट भएको कमी कमजोरी सच्याउनका लागि पनि सांसदहरूले सरकारलाई आवश्यकता अनुसार सचेत गराउनु पर्ने बताउनुभयो। संविधानलाई टेकेर हामी जुन ऐन कानुन बनाउँछौँ त्यसलाई हामीले देशभरिकै कुना काप्चाका भूगोललाई हेरेर त्यहाँ बसोबास गरेका हरेक वर्गलाई समेटेर हामीले ऐन कानुन बनाऊ। अनि विगतका हामीलाई त्यो ऐन कानुनलाई कुन दफा कुन उपदफा हामीले हटाउनु पर्ने हुन्छ त्यो हटाऊ। जबसम्म हामीले हटाएनौँ भने हामीले सबभन्दा एउटा व्यथिति छ हाम्रै करप्सन, त्यो सबभन्दा पहिला भुवाङ परेको त्यही हो। त्यसलाई सबभन्दा पहिले एकदम जरादेखि शून्यता ल्याएन भने हामी जतिसुकै चिलायो भने केही पनि गर्न सक्दैन। बैठकमा एमाले सांसद पृथ्वी सुब्बा गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली बनाउन माग गर्नुभयो। सबै निकायमाथि अनुसन्धान गरेर मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न पनि अख्तियार जस्ता नियामक निकायलाई अझै सशक्त र प्रभावकारी बनाउनु पर्ने उहाँको तर्क छ। उहाँले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी ऐन बनाउन पनि राज्य व्यवस्था तथा सुशासन समितिले तत्काल पहल गर्नुपर्ने आवश्यकता उठाउनु भयो। जहिले पनि कमेन्ट के भन्छ भने अख्तियार भनेको छ होइन, तर अख्तियारले लगाएका धेरै मुद्दाहरू चाहिँ असफल भइराखेको देखिन्छ, फेल भइरहेको देखिन्छ होइन। अख्तियारले चाहिँ निश्चित दुई तीनवटा चाहिँ संस्थासँग चाहिँ अख्तियारले चाहिँ आफ्नो चाहिँ जाँच पडतालले छानबिन केही पनि गर्न पाउने हुन्छ। किन त्यस्तो हुन्छ, कुन कुन संस्था भन्ने कुरो मैले भनिराख्नु परेन। अख्तियार त्यस्तो चाहिँ कि त अख्तियार अर्को चाहिँ शक्तिशाली चाहियो होइन, अख्तियार अझ शक्तिशाली बनाउनु पर्यो हुन्छ कि मैले त्यो बनाउने कुरा पनि हाम्रो भूमिका हुन्छ। जो नभइकन हामीले चाहिँ यो मुलुकको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा धेरै कुरा होला होइन।
उपमहासचिव गुरुङले सबै दलहरूको एकताबद्ध प्रयासबाट मात्रै मुलुकको राज्य व्यवस्थालाई बलियो बनाउन सकिने पनि स्मरण गराउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मतमाथि उठेको विवादमाथिको सुनवाईले बिहिबार पनि निरन्तरता पाउने भएको छ। सर्वोच्च अदालतले मंगलबार दिनभर सुनवाई गरेपछि मुद्दा हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। मंगलबार दिनभर सरकारी वकिल, कोशी प्रदेशको मुख्य न्यायाधिवक्ता, कार्यालयका मुख्य न्यायाधिवक्ता लगायतले बहस गरे। थापाको पक्षका कानुन व्यवसायीहरूको बहस लम्बेपछि निवेदकका कानुन व्यवसायीले जवाफी बहस गर्ने समय पाएनन् र मुद्दा बिहिबारका लागि सुनवाई हुने भनी आदेश भएको हो। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई सुरु हुने बित्तिकै कोशी प्रदेश सभाले पेन ड्राइभमा पठाएको विश्वासको मत लिँदाको दृश्य देखाइएको थियो। मुख्यमन्त्रीले विश्वासको मत माग्दा सभाको अध्यक्षता गर्नुभएका प्रदेशसभा सदस्य कांग्रेस सांसद इस्रायल मन्सुरीले मत दिएपछि भएको विवादमा प्रमाणका रूपमा उक्त भिडियो हेरिएको थियो। त्यसपछि महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले बहस गर्नुभएको थियो। उहाँले प्रदेशसभामा पेश हुने अरू प्रस्तावभन्दा विश्वासको मत सम्बन्धी प्रस्ताव फरक रहेको जिकिर गर्नुभएको थियो। पाटन उच्च अदालतले हुम्लामा 6 महिने बालकको मृत्यु भएको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतलाई कारण देखाउ आदेश जारी गरेको छ। प्राधिकरणको निर्णयका कारण हवाई उडान रोकिँदा उपचार नहुन नपाई बालकको मृत्यु भएको भन्दै परिवारको रिटमा उच्च अदालत पाटनले मंगलबार उक्त आदेश जारी गरेको हो। अधिवक्ता गणेश ओलीले दायर गरेको रिटमा हसुवाको आधारमा गरिएको उक्त निर्णयका कारण हुम्ला सिमकोट गाउँपालिका 6 का 6 महिने बालक इमरान सुनवारको मृत्यु भएको भन्दै पीडित परिवारलाई क्षतिपूर्तिको लागि आदेश दिन माग गरिएको छ। न्यायाधीश दुर्गाबहादुर विश्वकर्माको एकल इजलासले माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण र प्रमाण भई सबुत प्रमाण सहित म्याद सूचना तामेल भएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1 को हकमा उच्च सरकारी वकिल कार्यालय पाटन मार्फत तथा विपक्षी नम्बर 2 र 3 को हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न भनिएको छ। रिटमा विपक्षी नम्बर 1 पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, विपक्षी नम्बर 2 नेपाल नागरिक उड्डयन प्राधिकरण र विपक्षी नम्बर 3 प्राधिकरणका महानिर्देशक अधिकारीलाई उल्लेख गरिएको छ। आदेशमा अन्तरिम छलफलका लागि भदौ 25 गते पेशी तोकिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाली हिन्दू नारीहरूको महान चाड तीजको रौनक सुरु भएको छ। महिलाहरू चुरा, पोते, टीका, सारी चोलो किन्नमा व्यस्त छन्। हरेक वर्ष झै यसपालि पनि तीज आउन केही दिन अघि श्रृङ्गार र कपडा पसलका व्यापारीहरूको व्यस्तता बढेको छ। तर उनीहरू खासै उत्साहित भने देखिँदैनन्। आर्थिक मन्दीका कारण गत वर्ष जति व्यापार यसपालि नभएको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको रौनक यस वर्ष पनि सुरु भएको छ। महिलाहरू चुरा, पोते, टीका, सारी चोलो किन्नमा व्यस्त छन्। यस पर्वमा महिलाहरू रातो साडी र सोह्र श्रृङ्गारमा सजिएर नाचगान गर्छन्। त्यसैले तीज सुरु हुनु अगावै बजारमा कपडा र चुरा पोतेको खरिद बढी हुने गरेको छ। श्रृङ्गारका सामग्री पाइने पसलमा ग्राहकको संख्या बिस्तारै बढ्न थालेको छ। यस्तै कपडा पसलमा साडी किन्नेहरूको उपस्थिति पनि देखिन्छ। तर व्यवसायीहरू विगतका वर्ष जस्तो उत्साहजनक व्यापार नभएको बताउँछन्। पहिला त तपाईको 1 महिना अगाडिदेखि नै हुन्छ हैन, 1 महिना अगाडिदेखि नै हुन्छ। तर पहिलाको व्यापार र अहिलेको व्यापार अलगै छ। पहिला 25-30 मा चुला बेच्ने हुन्छ हैन, अहिले आएर तपाईको 350, 450, 250 यस्तो चुला बेच्ने हुन्छ। त्यही हिसाबले मात्रै पैसा बढी देख्छ। पहिला चाहिँ कम बेच्ने भएर पनि पैसा
थोरै भए पनि धेरै सामान थियो सर। पहिलाको स्थितिमा हेर्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि चाहिँ व्यापार एकदम मन्द छ। पहिलाको व्यापारमा धेरै नै अब रातो रङ्गीचङ्गीहरू बिक्ने, स्पेसल तिजहरू आयो, चाडपर्व आएपछि मान्छेहरूलाई रौनक हुने, व्यापारहरू सामानहरू किन्ने गर्थ्यो। तर अहिले अब मान्छेहरू के छ भने जहिले पनि सामानहरू किन्न सक्छ, त्यस कारणले व्यापार चाहिँ एकदम मन्दै छ। तिज त लाग्यो भनौँ होइन, लाग्दैछ, बिस्तारै आउँदैछ, अब व्यापार सुरु हुँदैछ। ठिकै छ, त्यस्तो धेरै पनि सुरु भइसकेको छैन, अलिअलि सुरु हुँदैछ अहिले। पहिलाको तुलनामा त अलिक कमै छ, अहिले अब आउनु बाँकी पनि छ होइन, थोरै अब फाटो आइरहेको हुन्छ। अब दिनभरि बिजी चाहिँ हुँदैन हामी, एकछिन फ्री चाहिँ भइरहेको हुन्छ। अहिले खासै पोरपरा जस्तो छैन, अहिले एकदमै अहिले यो आर्थिक मन्दी हो कि के हो, खाली छ, सुनसान छ बजार। त्यस्तो खासै भने जस्तो केही पनि छैन। पहिला अब 100% व्यापार हुन्थ्यो, अहिले 12-13%मा त्यतिमै चित्त बुझाउनु परिरहेको छ। त्यो 100मा तपाईँको त्यही हो 20% जति कस्टमर चाहिँ आइपुग्छ। अब सबैकोसँग आर्थिक मन्दी, पैसा छैन, त्यही हो तपाईँको। अब जस्तो 5000को सामान किन्ने मान्छेहरूले तपाईँको 1200-1500को सामान मात्रै किनिरहेको छ। त्यो रेसियोमा घटिरहेको छ कि अहिले। तीज व्यापार कस्तो भइरहेको छ भनेर बुझ्न असन, इन्द्रचोक लगायतका ठाउँहरूमा पुग्दा कतै भरिभराउ त कतै सुनसान जस्तै देखियो। आर्थिक मन्दीको असरले प्रभाव पारेको ग्राहक र व्यापारीहरू बताउँछन्। पोते लिन आयो तीजको लागि, पोते चेन्ज गर्न आएको। ठिकै छ, त्यस्तो यसपालिको तीज त्यस्तो विशेष त छैन, देशमा मन्दी छ, खै कस्टमर पनि त्यति देखिन बजारमा, त्यस्तो छैन, स्पेसल विशेष छैन यसपालि। रमाइलो छैन, अब देशको स्थितिले गर्दा सब बच्चाहरू विदेश जान बाध्यता छ, जानु परिरहेछ। त्यही कारण नेपालमा मम्मी ड्याडीहरू चाहिँ ती चाडबाड लाएर खुसी छैनन्। अब तीज त लाग्यो, अब व्यापार चाहिँ छैन पहिला जस्तो। आर्थिक मन्दीले गर्दा पनि होला, त्यस्तो व्यापारै छैन क्या। अब हामी पहिला अब कतिको सामान ल्याइन्थ्यो भने अहिले त्योभन्दा आधी रकमको मात्र सामान ल्याइन्छ। अब बजारमा मागै कम भइसक्यो क्या। तीजको बेला रातो साडी, चोलो, चुरा, धागो, टिकामा महिलाहरू सजिने गर्छन्। तर यसपालि भने विशेष गरेर व्यापार व्यवसायमा त्यति महिलाहरूको सहभागिता देखिएको छैन। परम्परागत रूपमा मनाउँदै आएको तीजलाई आफ्नो क्षमता अनुसार मनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा उषा काफ्ले, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जिम्बाब्वेका नवनिर्वाचित राष्ट्रपति इमर्सन मनाङ्गागुवाले राष्ट्रपतिको शपथ ग्रहण गर्नु भएको छ। उहाँको शपथ ग्रहण कार्यक्रममा हजारौं जिम्बाब्वेवासी हरारेको खेलकुद स्टेडियममा भेला भएका थिए। आफ्नो उद्घाटन भाषणमा उहाँले राष्ट्रलाई एकताबद्ध रहन आग्रह गर्दै सरकारले सबै जिम्बाब्वेवासीको जीवन परिवर्तनको सुनिश्चित गर्ने आश्वासन दिनुभयो। उहाँले क्षेत्रीय र अन्य विदेशी विशिष्ट व्यक्तिको उपस्थितिमा दोस्रो 5 वर्षको कार्यकालको लागि शपथ लिनुभएको हो। गत महिनाको आम चुनावमा उहाँले 52.6% मत प्राप्त गर्नुभएको थियो। उहाँले भाषणका क्रममा आफूलाई पुनः नेतृत्वका लागि चयन गरेकोमा जिम्बाब्वेवासीलाई धन्यवाद दिँदै आगामी 5 वर्षमा देशलाई एकताबद्ध गर्दै आधुनिकीकरण र विकास गर्ने प्रतिबद्धता जनाउनुभयो। I have recommitted to continue faithfully upholding and defending our sacred national constitution and the laws with integrity and impartiality, leaving no one and no place behind. उहाँले निर्वाचनले जिम्बाब्वेमा लोकतन्त्रलाई बलियो बनाएको बताउनुभयो। राष्ट्रपति मनाङ्गागुवाले आफूले पुनः एकपल्ट देशको लागि सेवा गर्न पाएको भन्दै जिम्बाब्वेका जनताका सेवा गर्न प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। आफ्नो नयाँ कार्ययोजनामा ग्रामीण विकासलाई तीव्रता दिने, राष्ट्रिय खाद्य सुरक्षालाई सुदृढ पार्ने, पूर्वाधारको आधुनिकीकरण गर्नुका साथै देशको उत्पादन क्षमता र ऊर्जा आपूर्ति बढाउने उहाँको भनाइ थियो। अब पालो खेल समाचारको। अफगानिस्तानमाथि 2 रनको रोमाञ्चक जितसँगै श्रीलङ्काले एसिया कपको सुपर 4मा स्थान बनाएको छ।
समूह बीबाट पराजित रहँदै श्रीलङ्का सुपर 4मा पुगेको हो। अफगानिस्तान समूह बी र नेपाल समूह एबाटै बाहिरिने टोली बनेका छन्। जितका लागि 292 रनको लक्ष्य पछि आएको अफगानिस्तान 37.4 ओभरमा 289 रनमा सीमित रह्यो। अफगानिस्तानलाई सुपर 4मा पुग्न विजय लक्ष्य 37.1 ओभरमा जित्नुपर्ने हुन्थ्यो। सुपर 4मा पुग्न अफगानिस्तानलाई 1 बलमा 3 रन चाहिएको रोमाञ्चक अवस्थामा श्रीलङ्काले बाजी मारेको हो। अफगानिस्तानका मोहम्मद नाबीले 65, राशिद खानले 27, हसमातुल्लाह साहिदीले 59, गुलबदिन नाइबले र नाजिब उल्लाह जद्रानले 23 रन बनाए। श्रीलङ्काका कसुन रजिथाले 4 तथा दुनित वेला लेगे र धनजय डी सिल्भाले समान 2 विकेट लिए। त्यसअघि पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा पहिला ब्याटिङ रोजेको श्रीलङ्काले 50 ओभरमा 8 विकेट गुमाउँदै 291 रन बनायो। श्रीलङ्काका कुशल मेडिन्सले 92, प्राथुम निसाङ्काले 31, दिमुथ करुणा रत्नेले 32, चरित्र असल लङ्काले 36 र दुनित वेला लागेले 33 रन बनाए। अफगानिस्तानका गुलबदिन नाइबले 4, राशिद खानले 2 विकेट लिए। मुजिर उल रहमानले 10 ओभरमा 60 रन खर्चेर 1 विकेट लिए। समूह एबाट पाकिस्तान शीर्ष र भारत दोस्रो स्थानमा रहँदै सुपर 4मा पुगेका छन्। सुपर 4मा पहिलो खेल आज बङ्गलादेश र पाकिस्तान बीच हुनेछ। भलिबल खेलाडीहरूले अबदेखि मासिक पारिश्रमिक पाउने भएका छन्। नेपाल भलिबल संघले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 12 जना पुरुष र 12 जना महिला भलिबल खेलाडीलाई